एउटा सङ चाहिँ अस्ति भर्खर थाहा पाएको कि मैले आई वाज म्याड एट द वर्ल्ड होइन फर सम रिजन आई डोन्ट नो के रिजन पनि के थियो थाहा छैन होइन अनि आई डिसाइडेड कि म ड्रङ्क हुन्छु होइन यस्तो ड्रङ्क भएछ कि थाहा पनि छैन क्या लाइक अनि 3-4 दिनपछि होइन यसो खोल्छु होइन भोइस मेमोस छ अनि मैले गीत लेखेर चाहिँ आई हेभ रिटन होल एस सङ कि अनि ल यो कहिले लेखेँ जस्तो भइरहेको क्या मलाई ओके सो या त्यो एउटा सङ छ एउटा टक्सिक रिलेसनसिपमा छ क्या सो तर फेरि यस्तो कि तिम्रो खुसी पनि त्यही छ होइन यो डिपेन्डेन्ट यो ह्याप्पिनेस डिपेन्ड्स अपन द्याट पर्सन एन्ड अल्सो युर स्याड बिकज अफ द्याट पर्सन के सो देयर इज जस्ट नो वे आउट अनि युर जस्ट बेगिङ फर दि attention that you crave from that person. So welcome everybody to the SJK podcast. Today our guest is Oasis Thapa. He's a singer/songwriter. You might know him from his famous songs like Juni Vari Lai, Bhikhaari, as well as Aparichit Bhawana, right? Like I want to start off from your bio because त्यो चाहिँ मलाई एकदम interesting लाग्यो, right? Because 2020 देखि सुरु भयो जस्तो छ. So could you like give us like a bit context, like how did you हुन्छ नि start off? सो अब मलाई बच्चादेखि म्युजिक गर्नु मन थियो अनि त्यो चाहिँ जस्ट एउटा प्लान लेआउट मात्रै गरेको लाइक यो वर्षमा यो गर्छु त्यो वर्ष अब अर्को वर्ष यो गर्छु भनेर लेआउट मात्रै गरेको अनि सो फार इट्स नट गोइङ द्याट ग्रेट होइन यो वर्ष चाहिँ ठिकै गइरहेछ सो या त्यही नै हो सो अर्को वर्ष चाहिँ लाइक न्यु इयर रेजोल्युसन्सहरू भन्छ नि हजुर हजुर त्यस्तै टाइपको ए सो तपाईँले पहिलादेखि नै यु हेभ लाइक हुन्छ नि लाइक एउटा यो गर्छु भनेर अलरेडी सेटअप प्लान हजुर सो स्टार्टिङ वेन डिड यु लाइक एक्चुली स्टार्ट हुन्छ नि प्रोफेसनली एज अ म्युजिसियन 2020तिर 2020तिर हो अनि त्योभन्दा अगाडि चाहिँ लाइक हाई स्कुलमा डिड यु अलरेडी राइट सम सङ्ग्स सङ्ग्सहरू अनि बजाउनेदेखि लिएर अनि के भन्छ मिक्स मास्टरहरू गर्नेदेखि लिएर ए सो मिक्स मास्टर्सदेखि लिएर त्यो होल प्रोसेस नि यु अलरेडी फेमिलियर विथ द्याट ए फेमिलियर चाहिँ लाइक त्यस्तो लेभलमा चाहिँ थिएन जस्ट आई वाज फेमिलियर एन्ड आई वाज वर्किङ अन माई स्किल्स त्यति बेला चाहिँ ए अनि अब त्यो लाइक पब्लिसिङ यर फर्स्ट सङ आई थिङ्क फर्स्ट सङ नै इट वाज अ ह्युज हिट के छ त्यो फर्स्ट सङ चाहिँ होइन फर्स्ट सङ चाहिँ के अरे इन यर च्यानल एट लिस्ट ए मेरो च्यानलमा हालेको युट्युबमा हालेको भन्दा हुन्छ लाइक ह्युज हिट चाहिँ नभनौँ जस्ट मिलियन भ्युज आएको थियो सो एट द्याट टाइम इट वाज काइन्ड अफ बिग ए अनि त्यसपछि लाइक त्यो हाउ वाज द प्रोसेस लाइक हाउ डु यु एक्चुली राइट सङ्ग्स वाट्स द प्रोसेस लाइक I first off I try to figure out some chords, good sounding chords. अनि त्यसपछि भोइसिङ्सहरू हेर्छु कोर्ड्सको त्यसपछि मेलोडी हेर्छु त्यसमा अनि त्यसपछि चाहिँ आई फिल इन द लिरिक्स द्याट्स हाउ आई डु इट सो कज लाइक अ लट अफ पिपल हुन्छ नि कमेन्ट सेक्सनमा के छ भने योर सङ्ग्स आर रियली हुन्छ नि थट थ्रु अनि त्यसपछि दे डिपली रेजोनेट विथ अदर पिपल के सो लाइक त्यो कोहीले चाहिँ सङ्ग्सहरू एकदम सिम्पल बनाउनु खोज्छ बट आई थिङ्क यु लाइक योर इज लाइक complex but at the same time it resonates with people okay so how do you make sure that happens I don't know actually अब honestly भन्नुपर्दा म नेपालीमा एकदमै विक छु होइन सो म इङ्ग्लिसमा सोचिरहेको हुन्छु कि ए सो वर्ड्स एन्ड फ्रेजेसहरू इङ्ग्लिसमा सोचिरहेको हुन्छु अनि तिनीहरूलाई नै ट्रान्सक्राइब गरेर ट्रान्सलेट गरेर चाहिँ लिरिक्समा युज गर्छु क्या मैले अनि पहिलादेखि नै फर्स्टमा लाइक यु राइट इट इङ्ग्लिस अनि त्यसपछि ट्रान्सलेट गर्दै उसमा लेख्छु या वर्ड्स एन्ड फ्रेजेसहरू त्यो सबै लिरिक्स नै चाहिँ लेख्दिनँ म ए अनि अब जस्तै लिरिक्सहरू लेख्दाखेरि डु यु राइट योर सेल्फ कि लाइक कहिलेकाहीँ यु टेक हेल्प फ्रम अदर पिपल या आई राइट माई सेल्फ अब कहिलेकाहीँ साथीहरू हुन्छ ए प्याच्चा पुच्चा भनिदिन्छ कि एउटा राम्रो लाग्ने शब्दहरू भनिदिन्छ अनि त्यो चाहिँ ए ठिक छ ल युज गर्नु पऱ्यो भनेर त्यति बेला चाहिँ ए अनि लाइक वेन यु राइट सङ्ग्स क्यान यु लाइक हुन्छ नि ठ्याक्क प्रेडिक्ट लाइक हुन्छ नि ओ सिट दिस हिट्स होइन आई थिङ्क दिस माइट रेजोनेट विथ पिपल भन्ने हुन्छ पिपलसँग रेजोनेट भन्दा नि लाइक मैले के भन्न खोजिरहेको छु त्योसँग त्यसले डज इट फिट द्याट भनेर चाहिँ आई थिङ्क अफ द्याट फर्स्ट अफ अल अनि बल्ल चाहिँ पिपलसँग रेजोनेट भन्ने कुरा हुन्छ ए अनि लाइक एउटा राइटिङ इज लाइक अ प्रोसेस अफ यु एक्चुली पोर्ट्रेइङ यर इमोसन्स नि त सो यो इमोसन्सहरू पहिलादेखि नै लाइक डु यु लाइक कोहीले चाहिँ आफ्नै इमेजिनरी वर्ल्ड बनाएर दे राइट दिस सङ्ग्स होइन
like what do you do you have like पहिलादेखि नै यस्तो experience like you write it down कि त do you also like हुन्छ नि think on त्यसपछि एउटा world बनाएर चाहिँ you write I note down phrases अनि I listen to a lot of music दोरीदेखि लिएर Chinese, Japanese के सुनिरहेको हुन्छु म ए हो just to get some references नोट्सहरूको हार्मोनिजहरूको अनि या त्यसरी नै हो मैले लेख्ने भनेको ए अनि genre wise चाहिँ like what genre do you consider yourself in music त्यो चाहिँ कन्फ्युजिङ पार्ट छ किनकि I go from a 0 to 100 real quick like एक टाइममा मैले अब पप अकुस्टिक गरेर हुन्छ भने अर्को टाइममा R&B सोल त्यस्तो गरिरहेको हुन्छ अर्को फेरि EDM genre नि छोइरहेको हुन्छु Yeah, so you don't want to be bounded by any particular genre. Like अब बच्चादेखि गर्न खोजिरहेको so I want to be experimental like this is what I do and this is what I do for fun it's my passion अनि I don't want that to be bound like मान्छेले ल यस्तो मात्रै गर्नु पर्यो भने जस्तै त्यो त्यसमा चाहिँ बन्दिएर बस्नु मन छैन त्यसमा चाहिँ अनि I think like I also want to know your story like त्यो your recent song Bhikhaari right त्यसमा like त्यसको actual story चाहिँ like that you had in your mind हैन what was it सुरुमा चाहिँ त्योभन्दा यो चाहिँ अनाडीको प्रिक्वेल हो एक्चुअली हैन सो अनाडीमा चाहिँ मैले के अरे त्यो आफ्नो गाउँले भाका युज गरेको थिएँ कि बागलुङे भाका अनि त्यसमा चाहिँ कस्तो it was I felt like it was not executed that well अनि त्यसपछि चाहिँ ल हुन्छ नि त अर्को लेखिदिउँ भनेर अनि लेखेको त्यो चाहिँ अर्को ए अनि त्यो एक्चुअल स्टोरी चाहिँ के हो लाइक could you explain a bit अर्को त्यसको स्टोरी चाहिँ जस्ट अब एउटा you're in a relationship होला अथवा चाहिँ कोही साथी छ कोही आफ्नो परिवार छ होला हैन एउटा टक्सिक रिलेसनसिपमा छौ के सो तर फेरि यस्तो कि तिम्रो खुसी पनि त्यही छ हैन you're dependent your happiness depends upon that person and also you're sad because of that person ke so there's just no way out and you're just begging for the attention that you crave from that person so that's Bhikhaari so have you ever like experienced that after personal life ma ki yeah I have I mean I guess everybody at some point has if they have not try it I think it's beautiful in some ways because a lot of people like like casually ke bhancha bhane like you gotta have some heartbreaks in order to like have some emotions and to write it yeah so do you think the same way म त त्यही भन्छु लाइक कसै आर्टिस्टहरूले न्यू कमर्सहरूले सोधिरहेको हुन्छ लाइक हाउ डु आई राइट सङ्ग्स लाइक यु भनेर सोधिरहेको हुन्छ अनि आज लाइक एउटा गर्लफ्रेन्ड भनौ होइन मायामा पर होइन वाइल्ड मायामा पर अनि त्यसपछि उसले ब्रेकअप दिन्छ अनि त्यसपछि खर्र बग्छ भनेर भनिदिनु त्यो चाहिँ so like do you have like what's like कसरी चाहिँ लेख्छौ like emotions आउँदै गर्छ do you have like a certain time of the day you write कि त्यस्तो पहिला चाहिँ it was just spontaneous just गिटार समात्यो अनि आयो भने आयो आएन भने आएन अनि अब चाहिँ कस्तो छ भन्दाखेरि आई वान्ट माई पिस अनि म प्रायः जस्तो दिउँसोतिर सुतिरहेको हुन्छु अनि रातभरि चाहिँ लेख्न खोजिरहेको हुन्छु कि मैले सो या अहिले चाहिँ त्यस्तो छ अनि अब जस्तै अब यु राइट सङ्ग्स अनि त्यसपछि कहिले यस्तो सङ्गहरू छ द्याट यु माइट हुन्छ नि इट्स डेडिकेटेड टु समवन त्यस्तो गरी Yeah, there's been a lot. ए अनि त्यसपछि त्यो डेडिकेटेड लाइक त्यो अर्को पर्सनले सुनेछ एन्ड देन ह्याभ दे कम त्यस्तो एउटा एक्सपिरियन्स केही भएको छ लाइक इफ यु वान्ट टु इलाबोरेट They just hit you up के छ यान त्यान अनि they know it's a song for them yeah उनीहरूलाई थाहा छ अनि I just feel like hello bye bye so it's basically you portraying your emotions तर त्यो it's already blocked off तर एउटा certain memory को हिसाबमा you wrote that song yeah है अनि त्यसपछि अब song writing processमा अब you gotta हुन्छ नि meet some people at the right time हुन्छ नि to help you through your journey हैन so त्यस्तो चाहिँ what's अहिलेसम्म के छ प्रोसेस लाइक कसरी मान्छेहरू भेट्दै गएको छ
for you to हुन्छ कहिलेकाहीँ अब लिरिक्स you as you said you might have some people who help you with your lyrics right so कहिलेकाहीँ musiciansहरू it's a lonely journey त कोही कोहीलाई भेट्नुपर्छ कोही कोहीलाई हुन्छ नि like you gotta reach out so त्यस्तो how has your process been It's been quite rusty अलिकति उतार चढाव भइरहेको छ so sometimes I feel like कि या यो मान्छेसँग बसेर गर्दा चाहिँ ठिक होला अथवा I'll feel like I'll be able to write a lot better अनि perform a lot better हुन्छ अनि फेरि end product चाहिँ skeptical हुन्छ फेरि अनि फेरि अर्को मान्छेसँग बसेर गर्दा फेरि त्यो different ways मा experience गरिरहेको छु यो जर्नी चाहिँ अहिले do you like any particular artist that you really want to work with in Nepali industry अहिले कविजी छ कविजी इज अ ऱ्यापर अनि उसको चाहिँ के अरे युनिक पोइटको गीतमा झेली भन्ने गीतमा लाइक इज लास्ट वर्स वाज रियली सिक आई रियली लभ द्याट सो होपफुली आई गेट टु वर्क विथ हिम so how much do you actively study अरूको work I study a lot. I mean, study भन्नाले त्यो किताब राखेर त्यसरी स्टडी गर्दैन आई एनालाइज अ लट लाइक गीतहरू कस्तो लाइक सुनिरहेको हुन्छ कि लाइक अब यहाँ आउँदाखेरि नि त्यो कानमा हेडफोन्स थियो के अरे बज लगाएर म सुनेर आइरहेको हुन्छु क्या सो एनिथिङ प्लेज होइन आई जस्ट सबकन्सियस माइन्डमा पनि बस्ला कि सो आई सबकन्सियसली युज इट इन सम वेज इन द फ्युचर भनेर चाहिँ सुनिरहेको हुन्छ कि म अनि या त्यही हो अनि अब लाइक सङ्ग्सहरू लेख्दाखेरि डु यु वान्ट एनी लाइक स्पेसिफिक लाइक इन्स्ट्रुमेन्ट कहिलेकाहीँ हुन्छ नि लाइक हाम्रो नेपालमा कति धेरै इन्स्ट्रुमेन्ट छ द्याट मेन स्ट्रिममा आएको छैन यस्तो इन्स्ट्रुमेन्ट कुनै यु वान्ट टु हुन्छ नि एड इन टु यर म्युजिक द्याट यु क्यान हुन्छ नि युज जस्तो लाग्छ डु हेभ द्याट एनी इन्स्ट्रुमेन्ट मुर्चुङ्गा युज गर्नु मन छ अनि सारङ युज गर्नु मन छ अनि अर्को पञ्चे बाजा पनि युज गर्नु मन छ मलाई सो त्यस्तो युज गर्न मन लाग्ने बेलामा डु यु लाइक लर्न दो स्टफ कि लाइक लाइक पछि यु क्यान जस्ट एड देम कस्तो छ प्रोसेस त्यही रेकर्ड गरेर एड नै गर्ने हो त्यो त ए सो यु पे somebody who plays that instrument and त्यसपछि you have a song pretty interesting cause मैले देखिरहेको हुन्छ कि कहिलेकाहीँ मान्छे लाइक आर्टिस्टहरूले त्यसरी इन्स्ट्रुमेन्ट्सहरू डिफ्रेन्ट इन्स्ट्रुमेन्ट्सहरू निकाल्छ कि एन्ड इट्स रियली इन्ट्रेस्टिङ लाइक ओ यो मान्छेले चाहिँ यो इन्स्ट्रुमेन्ट युज गरेछ रादर देन जस्ट गिटार एन्ड हुन्छ नि लाइक के भन्ने पियानोहरू सो यु हेभ बिन प्लेइङ गिटार लाइक त्यो सो प्लेइङ गिटार वाज देयर फर लाइक फर्स्ट इन्स्ट्रुमेन्ट राइट फर्स्ट इन्स्ट्रुमेन्ट सो कोही मान्छेहरू लाइक एक्चुली फ्लुट थियो लाइक बच्चाको बेलामा फ्लुट यतिकै बजेर आउँथ्यो सो गिटार सेकेन्ड भयो ए सो गिटारबाटै सिके हुन त सबै कोड्सहरूदेखि लिएर र अक्टेभ्सहरूदेखि लिएर सबै कुरा हजुर हजुर ए अनि अब के भन्छ कोहीलाई चाहिँ स्टार्ट गर्नु मन लाग्छ कि एन्ड लाइक दे हेभ सम रियली गुड राइटिङ्स एन्ड स्टफ होइन तर उनीहरू दे गिटार आउँदैन कहिले के आउँदैन लाइक डु यु हेभ एनी त्यो स्केप्टिक हुने आफूलाई डाउट गर्ने डु यु हेभ लाइक सम हुन्छ नि एडभाइस द्याट यु क्यान गिभ या जस्ट स्टार्ट गर लाइक डोन्ट लेट एनिथिङ स्टप यु जस्ट स्टार्ट अनि लेट इट एन्ड पोस्ट इट आउट देयर अनि त्यसपछि मान्छेहरूको फिडब्याक सुन अनि देन यु स्टार्ट लर्निङ के सो त्यो अरूको सुनेर अथवा चाहिँ आफूलाई सेल्फ डाउट गरेर चाहिँ त्यो बस्दै नबस्छ त्यसरी भन्छु म अनि हाउ मच डु यु थिङ्क अबाउट यु एक्चुली हुन्छ नि आफ्टर लाइक अब गीत लेख्ने गीत बनाउने आफ्नै छुट्टैमा छ एन्ड त्यो पब्लिस भइसकेपछि हाउ यु लाइक अडियन्ससम्म कसरी पुऱ्याउने इट्स अ छुट्टै गेम होइन त्यो हाउ मच डु यु थिङ्क अबाउट द्याट एज अ म्युजिसियन आई युज टु थिङ्क अबाउट द्याट अ लट कसरी तर सकेन अनि त्यसपछि आई जस्ट गिभ अप अनि आई जस्ट स्टार्टेड राइटिङ सङ्ग्स एन्ड स्टार्टेड अपलोडिङ इट गीत आउँदैछ है ल सुन्नु है भनेर भन्छु अनि द रियल वान्स रियली सपोर्ट मी एन्ड दे बिन देयर विथ मी सिन्स डे वान अनि या आइ एम ग्रेटफुल फर द्याट बिकज मैले चाहिँ के सुनेको छ भने लिल नाज एक्स चाहिँ के गरेछ भने हाउ यु प्रमोटेड हिज सङ वाज मिम्स रे के मिम्सबाट सो धेरै एकैचोटि पोस्ट गर्ने भन्दा जे निकालेछ नि सो लाइक एकदम राम्रोसित मार्केट गरेर चाहिँ हि एक्चुली गेन हिज पपुलारिटी रे के सो त्यो एन्डमा कज बिजनेस एन्ड पनि छ नि त म्युजिकको सो एज अ आर्टिस्ट चाहिँ कतिको हाउ कन्सियस आर यु भन्ने कुरा हो
I've started becoming consciously frequent अहिले भर्खर नै पहिला चाहिँ के लाग्थ्यो भन्दाखेरि इट्स आर्ट अनि इफ इट्स समथिङ गुड होइन पिपल विल लिसन भनेर हुन्थ्यो अनि लाइक द्याट इज द फर्स्ट थिङ द्याट कम्स अन माई माइन्ड अहिले पनि तर त्यो बिजनेस साइडबाट पनि हेर्दा इट्स अ प्रडक्ट भनेर फिल हुन्छ क्या मलाई सो कति कुरा हुन्छ नि अडियन्सलाई मनपर्ने कुराहरू अडियन्सले खोजिरहेको कुराहरू त्यो चाहिँ सकेसम्म म त्यसमा एड गर्न खोजिरहन्छु अहिले चाहिँ अनि यो फर्स्ट युट्युब च्यानलमा जुनी भरिलाई नै जस्तो लाग्यो है पोस्ट गरेको फर्स्ट त्योभन्दा अगाडि केही सङ्ग्सहरू थियो द्याट यु ट्राइड टु पोस्ट यहाँ पोस्ट गरेको थियो तिनीहरू प्राइभेट छ अहिले त्यो ए सो वाइ प्राइभेट बिकज इट वाज नट द्याट गुड अनि इङ्ग्लिसमा थियो ए अनि इट वाज नट द्याट ग्रेट अनि त्यही भएर प्राइभेटमा राखेको थिएँ मैले कज लाइक अब वाइ टेक नेपाली एज अ हुन्छ नि प्रिफरेबल ल्याङ्ग्वेज टु राइट सङ्ग्स किनकि म नेपाली हो कज त्यही भने जस्तै युर मोर कम्फर्टेबल विथ इङ्ग्लिस नि त तर आई थिङ्क पिपल विल लभ एज युआर इन नेपाल आई थिङ्क पिपल विल लभ मोर नेपाली सङ्ग्स इन कम्पेरिटिभ है अनि अब जनरहरू हेर्दाखेरि लाइक अरू कुन चाहिँ जनरमा यु रियली वान्ट टु एक्सप्लोर एनिथिङ गिभ मी एनिथिङ लाइक दोहोरी दिए पनि हुन्छ मलाई झ्याउरे गीतहरू दिए पनि हुन्छ मलाई एक्सपिरियन्स गर्ने एकदम रमाइलो लाग्छ मलाई सो थ्रो इट एट मी आई बी ह्याप्पी टु एक्सपेरिमेन्ट एन्ड पुट समथिङ आउट सो लाइक तिम्रो बारेमा 2020 आई वर्क अन माइ सेल्फ 2021 आई गिभ वाट यु वान्ट सो लाइक 2021 आई गिभ वाट यु वान्ट भन्नाले चाहिँ ए त्यति बेला लाइक 2020मा चाहिँ स्याड गीतहरू बेसी थियो नि त होइन अनि 2020 अनि कमेन्ट्सहरू के आइरहेको थियो भन्दाखेरि स्याड गीत मात्र भयो भनेर आइरहेको थियो कमेन्टहरू अरू के गर्नु पऱ्यो भनेर ल म देखाउँछु भनेको अनि त्यसपछि त्यतै भएर नै त्यतिको अनि त्यसपछि 2022 क्र्याङ्क द ग्राइन्ड भने चाहिँ त्यो अझै गीतहरू लेख्ने अझै गीतहरू सुन्ने अनि जस्ट नो द गेम अ लट मोर बेटर त्यही थियो अनि 12 months 6 songs so like 6 songs so did you already plan these songs या एक्चुली 12वटा गीत थियो अनि आई वाज प्लानिङ अन डुइङ एन एल्बम तर फेल्ट लाइक कि नेपालमा एल्बम कसरी प्रमोट गर्ने त्यो आइडिया छैन होइन राम्रोसँग सो आई जस्ट फेल्ट लाइक कि महिनामा अथवा 2 महिनामा सो दुई वर्षमा 12वटा गीत भयो सो 2 महिनामा एउटा have you signed with any other like हुन्छ नि company for your distributions and everything के आफै गरेर हो सबै एक्चुली स्पोटिफाईले गरिदिरहेको हुन्छ ट्युनको अनि डिस्ट्रिब्युटरहरूले डिस्ट्रिब्युट गरिदिरहेको हुन्छ रेडियोतिर ए अनि जस्तै फर इक्जाम्पल अब क्लास एक्स प्रेजेन्टेसन छ अनि त्यसपछि गराज इन्टरटेनमेन्ट छ त्यस्तो हेभ यु साइन विथ त्यस्तो खालको भन्नु खोजेको मैले चाहिँ ए आई हेभ इन द पास्ट ए अनि पछि चाहिँ लाइक लेभलको आर्टिस्ट भनेर या आई हेभ अनि just felt like that wasn't for me and त्यसपछि चाहिँ I started doing it a lot more independently. So you prefer like एक्लै गर्ने बडी yeah self growth ए अनि बिकज लट अफ आर्टिस्ट हुन्छ नि उनीहरूलाई चाहिँ के छ भने ह्यासल चाहिँदैन आई जस्ट वान मेक सङ्ग्स होइन अनि अब लाइक सबै के कुराहरू चाहिरहेको हुन्छ नि त सो आई थिङ्क यु हेभ यर ओन टिम होइन अनि त्यो टिम चाहिँ कसरी हाउ टुगेदर कसरी आयो त्यो टिम चाहिँ कति टाइम लाग्यो त्यो टिम पुरै हुँदाखेरि मलाई त भेटाएको लाइक साथी थियो सो तिनीहरूको अलरेडी टिम रहेछ अनि मलाई त भेटाएको त्यही हो सो या त्यसको बारेमा के भने आई डोन्ट हेभ मच नलेज ए हाउ मच डु यु थिङ्क इज दिस म्युजिक मेकिङ अ लोन्ली प्रोसेस जस्तो लाग्छ कहिलेकाहीँ कहिलेकाहीँ चाहिँ लाग्छ कहिलेकाहीँ आई फिल लेफ्ट आउट कि damn like I kind of question myself के गरिरहेको छु किन गरिरहेको छु के को लागि गरिरहेको छु भने जस्तो नि हुन्छ कहिलेकाहीँ then I go back to that childhood me अनि remember कि I want to do this यो कारणले गर्दा भनेर I remind myself so like mentorshipकोमा कोही छ like who has somewhat guided you through this process mentorको हिसाबमा none but I'd like one so this has been your alone journey yeah and so far I'm happy yeah
अनि त्यसपछि अब पहिलाको when you were in like अहिले are you स्टडिजहरू सकिसक्यो? ड्रप आउट भन्नु मिल्छ? Yeah. ओके या सो इट्स नट अ गुड थिङ है ड्रप आउट भनेको, तर या आई ड्रप्ड आउट वेन आई वाज डुइङ माई ए लेभल्स अनि लाइक सक्दै सकेन कि आई जस्ट वान्टेड टु डु म्युजिक अनि म्युजिक नै पर्स्यु गर्न थालेँ. अनि पहिला चाहिँ अब भनेपछि when you were studying राइट कतिको गाह्रो थियो त्यो पढाइ र म्युजिक ह्यान्ड टु ह्यान्ड राख्नु? त्यस्तो गाह्रो चाहिँ थिएन, म पढाइमा फोकसै गर्थेन, सो त्यस्तो गाह्रो चाहिँ थिएन मलाई. सो युआर अल इन्टु म्युजिक नै बनाउँछु म्युजिक नै गर्छु भनेर. त्यही थियो मेरो. अनि त्यसपछि हाउ सपोर्टिभ हेभ युर प्यारेन्ट्स बिन? सुरुमा त अब आई मिन नेपाली प्यारेन्ट्स अब सुरुमा त भनिहाल्छ, दे डोन्ट सी द स्कोप होइन. अनि यसले लाइक दे वान्ट देयर चिल्ड्रेन टु डु गुड इन द फ्युचर होइन, आफूलाई पाल्न सकोस् भनेर सोचिरहेको हुन्छ. अनि म्युजिकले चाहिँ दिँदैन कि जस्तो भनेर चाहिँ अब थर्काउने गर्नुहुन्छ होइन. तर पछि चाहिँ वन्स यु सो कि तिमीले गर्न सक्छौ एन्ड दे विल बी अ लट मोर ह्याप्पियर देन यु टु सपोर्ट यु. त्यो पोइन्ट कहाँ थियो वेयर लाइक दे जस्ट हुन्छ नि ड्रप आउट गर्ने भने यत्तिकै त दिँदैन प्यारेन्ट्सहरूले होइन. सो वेन वाज द पोइन्ट वेयर दे वर लाइक ओके हुन्छ नि गर ट्राई गर भनेर? जुनी भरि लाई निस्केर अपरिचित भावनासम्मको जर्नीमा सो ग्रेजुअली त्यो हुँदै गयो. गर्ला कि ल छोरा गर त्यस्तो छ. अनि कतिजनालाई के हुन्छ भनेको लाइक एउटा प्यासन हुन्छ अनि देयर इज दिस सोसाइटल प्रेसर अनि मनीको कुरा हुन्छ होइन. सो कतिको त्यो कोलाइड हुन्छ? सोसाइटल कुरा चाहिँ आई हेभ नट थट अबाउट होइन. तर या मनीको कुरामा चाहिँ त्यो चाहिँ ध्यान राख्नुपर्ने कुरा रहेछ. किनकि इफ युआर रियली स्ट्रगलिङ तिमीलाई आफूले म्युजिक मात्र गरेर तिमीलाई पाल्न चाहिँ एकदमै गाह्रो छ नेपालमा अहिले. सो अनि एउटा सर्टन लेभलमा पुगेपछि चाहिँ सजिलै हुन्छ होइन. तर इनिसियल फेजेसहरू चाहिँ एकदमै गाह्रो हुन्छ. सो यु निड टु टेक केयर कि कसरी प्लान आउट गर्ने भनेर. सो हाउ वाज यर मनी म्यानेजमेन्ट वान यु इनिसियली स्टार्टेड? कसरी लाइक म्युजिक भिडियोको लागि कसरी पैसा आइरहेको थियो वर्सेस लाइक मम ड्याडले दिइरहेको थियो कि आफै? आई वाज डुइङ सोज, थोरै युट्युब र स्पोटिफाईबाट आइरहेको हुन्थ्यो, सो त्यसैबाट म्यानेज गरेर हुन्थेँ. अनि अब म्युजिक भिडियोमा अब when you write songs सङ लेखिसकेपछि तिम्रो माइन्डमा नै लाइक यस्तो म्युजिक भिडियो बनाउने हुन्छ कि लाइक पछि इट्स एडेड अन? अहिले चाहिँ आई जस्ट लेट देम डु वाट दे वान्ट टु डु. सुरुमा चाहिँ आई वाज लाइक आई वान्ट बी इन्भल्भ इन दिस क्रिएटिभ प्रोसेस होइन, लेट मी बी अ पार्ट अफ दिस भन्ने जस्तो हुन्छ. अनि काम गरेर थाहा पाउँदा चाहिँ नो म त भाइदै बोल्दो रहेछु भने जस्तो फिल भयो मलाई. So I just let them do what they do. फर्स्टमा चाहिँ म आफै गर्छु म्युजिक भिडियो भनेर नै थियो? आफै गर्छु भन्दा नि लाइक क्रिएटिभ प्रोसेस, लाइक मलाई यस्तो यस्तो चाहियो भिडियोमा भनेर चाहिँ सोचिरहेको हुन्थेँ क्या. अनि त्यो अलाइन चाहिँ नहुँदो रहेछ क्या त्यो भिडियोग्राफर्सहरूसँग चाहिँ. त्यही भएर अनि सो युर अनि त्यस एन्ड प्रोसेस निस्किँदाखेरि चाहिँ युर हुन्छ नि सेटिस्फाइड? या हुनै पऱ्यो ब्रो, मैले गरेँ भने त लोद्धो रहन्थ्यो नि झन्. ओके. अनि अब I have seen like you getting support from other creators as well, होइन? Cr7 Hora दाइले पनि like I think he reacted to your song stream मै. हो र? अनि त्यसपछि I think like support दिँदाखेरि I think it's रमाइलो. Have you seen that clip? That त्यो चाहिँ देखाएको छैन मैले. देखाएको छैन. So initially he reacted to your song Bhikhaari भन्ने है क्या. अनि त्यसपछि I think स्ट्रिममा त्यो बोर्ड होर बोर्ड छ नि, त्यो के मार्टको ठ्याक्क अगाडिको बोर्ड छ नि, लाइक त्यो भिखारीको त्यो फर्स्ट इनिसियल थियो अनि के मार्टको अगाडि खिचेछ नि. सो हि एक्चुअली कल्ड अप त्यो के मार्टको माथिको बोर्ड होर्डिङ बोर्डलाई कि त्यो त्रिलोक डेन्टल भन्ने. अनि त्यसपछि कहाँ हो लोकेसन कहाँ हो भनेर चाहिँ हि एक्चुअली कल्ड अप द पर्सन रहेछ कि कहाँ हो भनेर. त्यसको म्युजिक भिडियोको चाहिँ लाइक हुन्छ नि कहाँ हो भनेर खोज्नलाई चाहिँ. फनी गाय. सो त्यो सपोर्ट पाउँदाखेरि चाहिँ लाइक हाउ डु यु फिल? आई फिल ग्रेटफुल. या आई जस्ट फिल ग्रेटफुल मन पराइदिनु भएको छ. अनि हि इज हेल्पिङ मी रिच अ लट मोर अडियन्स. अनि त्यसको लागि पनि थ्याङ्कफुल. सो थ्याङ्क यू Cr7 Hora दाइ.
अनि अरू आर्टिस्टहरूको लाइक हु आर यर सपोर्टर्स मेन सपोर्टर्स इन दिस हुन्छ नि प्रोसेस को छ अरू आई थिङ्क नयाँ अहिले जो पनि छ होइन दे अल वान सपोर्ट इच अदर सो लाइक त्यो सेयरै गरेर नभए पनि दे सपोर्ट द क्राफ्ट होइन अनि दे एप्रिसिएट द क्राफ्ट त्यस्तो त्यो उस चाहिँ त्यो के भन्छ त्यो मुटु बन्धाइ के भन्छ त्यसलाई मनमुटाव त्यस्तो मनमुटाव खालको चाहिँ कोही छैन त्यस्तो अनि डु यु रिड यर कमेन्ट सेक्सन म्युजिक भिडियो म प्रायः जस्तो सबै पढ्न खोजिरहेको हुन्छु सो कति चाहिँ मिस भइरहन्छ म आई थिङ्क देयर इज अ स्मल पोर्सन मलाई चाहिँ एकदम राम्रो लागेको थियो होइन इट हेल्प पुल देयर अप So like yeah, this example comment section, what sets you apart, Oasis, is not only your undeniable talent as a vocalist, but also your ability to connect with your audience on a deep personal level. You have this uncanny ability to make each and every one of us feel like you're singing directly to us, speaking to your joys, sorrows, everything in between. Your music becomes lifeline. So for so many, a source of comfort, inspiration in both times. Like त्यस्तो have you seen those comments? त्यस्तो लामो कमेन्ट्सहरू चाहिँ कुनै कुनै देखेको छ तर यो चाहिँ देखेको छैन सो थ्याङ्कफुल हुएभर यु आर थ्याङ्क यू फर सपोर्टिङ माई म्युजिक अनि त्यसपछि अरू आउँदैछ अनि बिकज आई थिङ्क कतिजनाले आफ्नो लाइक रेजोनेटिङ विथ यर सङ होइन उनीहरूको आफ्नै सिचुएसनहरू पनि पोखिरहेको हुन्छ कि कमेन्ट सेक्सनमा ए जुनिभरलाई मजा बरु लाइक डु यु हेभ एनी स्टोरिज द्याट यु क्यान सेयर अस पढेको त्यस्तो स्टोरी त्यो अब हुन्छ नि आई लभ यु अब पर्सँग नाम होइन फर्केर अब म तिम्रो लागि यति कुरेर बसेको छु होइन मेरो मुटु चिया चिया भएको छ यस्तो यस्तो कमेन्ट हुन्छ लाइक कन्फेसन बक्सै भइसक्यो जुनिभरलाई चाहिँ त्यो अहिले आई थिङ्क टिकटकले पनि म्यासिभली हेल्प गरेको छ राइट सो टिकटकमा चाहिँ तिम्रो लाइक डु यु डु एनिथिङ कि क्याजुअल जस्ट मान्छेहरूले आफै सङ लिएर टिकटक्सहरू बनाउँछ या मान्छेहरूले आफै लिन्छ अनि भिखारी पनि त्यही भयो दे जस्ट सानो एउटा क्लिप अपलोड गर्यो अनि इट स्टार्टेड टेकिङ पेस यसरी सो वेन यु अब यत्रो म्युजिक बनाइसक्यो लाइक हेभ यु स्टार्टेड गेनिङ रेकग्निसन इन पब्लिक या ह्यान्डफुल त्यस्तो विधि पनि छैन अनि त आई थिङ्क योर एक्चुअल लाइक ऊ भन्दाखेरि पनि योर सङ इज भेरी पपुलर के या है सङ र लिरिक्स अब कसैलाई लिरिक्स भन्यो भने चाहिँ ओ ओके द्याट गाई हुन्छ कि सो कसैलाई चाहिँ आफू नै चिनाउन मन लाग्छ कसैलाई चाहिँ बरु मेरो कामले चिन्छु म होइन सो वाट्स योर थिङ्किङ अबाउट द्याट आफूलाई नै आफू ओएसिस भनेर चिनाउनु मन छ कि लाइक ठिक छ मेरो सङ भए पनि इभन दो आई एम इन द डार्क होइन इभन आई एम इन द स्याडोज मेरो वर्कले नै बरु मलाई इट गोज अप मलाई राम्रो लाग्छ वाट्स द थिङ्किङ त्यसमा चाहिँ सुरुमा चाहिँ त्यस्तै थियो मेरो सङबाट चिन्यो भने चिन्यो नचिन्यो भने ठिकै छ भनेर जस्तो थियो अनि अहिले चाहिँ ए होइन लाइक आर्टिस्ट कसले गएको रहेछ त्यो पनि चिन्नु पर्दो रहेछ किनकि सोजहरू गर्दा मान्छेहरू आउँछ होइन सो दे पे फर यो लाइफस्टाइल सो त्यही भएर चाहिँ अब चाहिँ चिनाउनु पर्दो रहेछ मेरो थोप्रा भनेर अनि लाइक वाट्स यर लाइक फर्स्ट ठुलो सो कुन चाहिँ थियो ठुलो सो भन्दा नि एक्चुअल लाइक अडियन्स भएर सो कुन चाहिँ थियो द्याट यु रिमेम्बर गराजको इभेन्ट थियो क्या छायामा आई थिङ्क आई वाज देयर एज वेल या म त्यो हेर्दै थिएँ अनि लाइक आई स यर पिक्चर एज वेल अनि त्यसपछि आई थिङ्क त्यहीँ फर्स्टमै गएको एज इन लाइक हुन्छ नि फर्स्ट सो लाइक हुन्छ नि द्याट यु डिड लाइभ फर्स्ट सो चाहिँ होइन बट वान अफ द बेस्ट ए अनि हाउ फ्रिक्वेन्टली आर यु गिग्सहरूमा अनि त्यसपछि हाउ अफ्टन आर यु सिङ्गिङ गिग्सहरू चाहिँ अहिले अलि स्लो पेस्ड भएको छ अनि द्याट वाज अ चोइस अनि आई वान्ट टु अपग्रेड अ लिटल मोर अनि त्यही नै हो आई थिङ्क यहाँ वाङनेन दाई पनि आउनु भएको थियो अनि हि वाज लाइक हुन्छ नि हि लभ्स टु चुज हिज हुन्छ नि लाइक कहाँ सो गर्ने rather than like पटापट गर्ने भन्दाखेरि नि हि इज मोर स्ट्राटेजिक अबाउट वेयर हि प्लेज एज वेल एज के भन्छ टिकटकमा पुस गर्ने चाहिँ हि इज भेरी स्ट्राटेजिक अबाउट होइन सो डु यु सी यर सेल्फ बिङ मोर हुन्छ नि फोकस्ड अन त्यो पार्ट एज वेल पछि गएर या आई क्यान सी माइसेल्फ डुइङ द्याट इन द फ्युचर
अहिले चाहिँ आई वान्ट टु फोकस अन डुइङ म्युजिक एन्ड अपग्रेडिङ माई लाइफ इभेन्ट्स. ए कहिलेकाहीँ अब कतिजना भन्छ लाइक लाइक एउटा होल एल्बम बनाउनलाई देल डु इट इन यर सर्ट टाइम अरू कहिलेकाहीँ लामो लाग्छ होइन. हेभ यु कति टाइम लाग्छ जस्तो फर यु टु लाइक राइट अ सङ एक्चुली? डिफ्रेन्ट सङ्ग्स हेभ डिफ्रेन्ट प्रोसेस. अब कोही सङ्ग्सहरू फ्याट आइरहेको हुन्छ अनि कोही चाहिँ अब 2-3 महिना 4 महिना लगाएर नि लेखेर भ्याउँदैन क्या. सो इट्स वियर्ड. अनि सो त्यही भएर एल्बम चाहिँ अब कहिलेकाहीँ अब फ्याट्टै बनिदिन्छ, कहिलेकाहीँ चाहिँ 2-3 वर्षै लाग्छ कहिलेकाहीँ चाहिँ. अनि हेभ यु कम अक्रस अलिक क्रिएटिभ ब्लक्स वर लाइक ओ सिट अब मसँग स्टोरी नै छैन त्यो भइरहेको हुन्छ त्यो. अनि त्यस्तो बेलामा चाहिँ हाउ डु यु पुश थ्रु इट? लाइक साथीहरूलाई सोधेर हो कि अब लाइक ओके टेल मी यर स्टोरी आई माइन्ड हुन्छ नि म आई थिङ्क आई क्यान पोर्ट्रे दिस भनेर छ कि कस्तो छ? म चाहिँ त्यसपछि जेपाइते लेखिदिन्छु. अनि जेपाइते लेखेपछि चाहिँ त्यो कस्तो आइडियाजहरू अलिक बिस्तारै खुल्दो रहेछ क्या. अनि त्यो अलिअलि आइडियाजहरू चाहिँ लाइक यस्तो हुन्छ कि मेरो 4-5वटा गीत लेखिरहेको हुन्छ होइन, जेपाइते हुन्छ कि फेरि प्रायः. अनि त्यो त्यहाँको अनि सर्टन पोइन्ट्सहरू चाहिँ राम्रो लाग्छ अनि तिनीहरूलाई समेटेर चाहिँ एउटा गीत लेखिरहेको हुन्छ कि एउटा गीत बनाउँछु कि. सो त्यस्तो हुन्छ मेरो चाहिँ. सो कतिजनालाई अझै थाहा छैन वाट अटोट्युन इज अनि त्यसपछि कतिजनाले भनिदिन्छ लाइक जस्ट लेबल राखिदिन्छ क्या यो मान्छेले त अटोट्युन गरे हो अनि इफ भोइस क्र्याक भयो भने होइन यो मान्छेले त अटोट्युन युज गरे रहेछ बरु म त्यही ओरिजिनलै सुन्छु भन्छ. सो कुड यु एक्सप्लेन देम वाट द्याट एक्चुली प्रोसेस लुक्स लाइक? खासमा के हो कसरी भएको हो भनेर चाहिँ. अटोट्युन कसरी भन्नु अब. आई मिन इट्स रियली नेसेसरी टु make the end product sound a lot more soothing and a lot more finished and polished. यो युज जसले पनि गर्छ होइन, तर यस्तो हो कि certain genres require a lot more auto-tune होइन, अनि it sounds nice त्यो जनरमा अनि certain genres do not के. अनि it's a tool that I think you need to use if you want to make your songs sound a lot more polished. So त्यही हो. सो लाइक कतिजनाले बिहाइन्ड लाइक स्टेजमा होइन ब्याक ट्र्याक हालेर पनि गाइरहेको हुन्छ कि. सो वुड यु प्रिफर द्याट अर लाइक आफै नै लाइभ? मलाई त लाइभ गराउनै मन लाग्छ. सकेसम्म लाइभ इन्स्ट्रुमेन्ट्सहरू गरेरै गर्न मन लाग्छ. अब अरू कोही त्यो हिपहप ट्र्याक्सहरू हुन्छ होइन, तिनीहरूलाई त अब एरोएट्सहरू अनि त्यो प्रिकसन्सहरू त्यो ल्याउन त त्यो लाइभ इन्स्ट्रुमेन्ट्समा ल्याउन चाहिँ अलिक गाह्रो पर्छ होइन. सो त्यति बेला चाहिँ ट्र्याक युज गर्ने हो, नभए त सकेसम्म लाइभ इन्स्ट्रुमेन्ट्स नै युज गर्ने हो. अहिलेसम्म सबैभन्दा च्यालेन्जिङ सङ लगाएको चाहिँ वाट्स यर मोस्ट च्यालेन्जिङ सङ अहिलेसम्म निकाल्नाले? च्यालेन्जिङ none comes to mind right now. अब इट माइट बी पिच हुन्छ नि लाइक हाई पिच गएको कि त अब एकदम गाह्रो सोच्नलाई गाह्रो भएको. मजाको भुल होला सायद, किनकि इट वाज कम्प्लिटली डिफ्रेन्ट फ्रम वाट आई युज्ड टु डु. अनि त्यो अरेन्जमेन्ट अफ वर्ड्स अनि त्यसपछि त्यो के भन्छ बिटसँग आफ्नो लिरिकल मेलोडीहरू मिलाउने त्यो चाहिँ अलिक गाह्रो लाग्यो थियो मलाई. अनि लाइक क्यान वी हियर अल्सो त्यो जुनी भरिको लागि लाइक त्यसको स्टोरी पनि अलिकति? जुनी भरि चाहिँ यस्तो ब्रेकअपमा थियो, ब्रेकअप भइसकेको थियो अनि इट वाज 3-4-5 months जति भएको थियो होला सायद नदेखेको होइन. अनि लाइक आई वाज कम्प्लिटली ओभर के. तर आई वाज नट एक्सपेक्टिङ कि म उसलाई फेरि भेट्छु भनेर होइन. सो अकस्मात भेट्थ्यो होइन, भेट्दिएपछि त अनि पटपट हुन थाल्यो कि मेरो. अनि आई वाज जस्ट ट्राइङ टु अभोइड के कसो गरिरहन्छ होइन. अब साथीहरूसँग बोलेर हुन्छ कि अन्त कतै बसेर हुन्छ कि अभोइड गर्छ. फेरि जता गयो त्यतै आइपुग्ने भने कस्तो अचम्म कि जानी गऱ्यो कि अब के हो होइन. अनि त्यसपछि त्यो देख्न थालेपछि चाहिँ त्यो पुरानो कुराहरू सब याद आउनु थालेर क्या. अनि पछि एक्लै हुँदा चाहिँ याद आउनु थाल्यो होइन. अनि त्यसपछि ह्यात्तेरी के गर्नु भयो. अनि त्यसपछि गिटार समातेँ अनि जस्ट बग्न थाल्यो त्यसपछि चाहिँ. अनि त्यसपछि अपरिचित भावना चाहिँ
अपरिचित भावना चाहिँ त्यसको त्यस्तो विधि स्टोरी चाहिँ छैन. I just wanted something to sound really nice and simple, sweet. अनि अलिक ज्याजी कोड्सहरू युज गर्न मन लागेको थियो. सो त्यही नै. आफ्नो एकदम क्लोज टु हार्ट अहिलेसम्म पब्लिस गरेको कुन चाहिँ सङ छ? पब्लिस गरेको फकाउँला तिमीलाई. त्यो चाहिँ त्यो चाहिँ अलिक क्लोज छ मेरो हार्टसँग. वाइ क्लोज? के एनिथिङ इन स्पेसिफिक? Because it felt a lot more real. अनि the emotions felt a lot more real. के भन्न खोजिरहेको थिएँ? त्यसमा के भन्न खोजिरहेको थिएँ? Could you elaborate a bit? तिमी रिसाउ म फकाउँला भने जस्तो हो कि. सो अनि म रिसाउँदा तिमीले फकाउँछ कि नै त्यो पनि फेरि एउटा डाउट छ. सो त्यही कुरालाई चाहिँ अलि राम्रोसँग मजाले लेख्न पायो अनि मजाले कम्पोज गर्न पायो जस्तो लाग्छ. त्यही भएर इट्स अ लट मोर क्लोज. Because like most of your songs are related with, not most, तर कहिलेकाहीँ चाहिँ I think people have this tendency to say कि हुन्छ नि it's very related with heartbreaks and heartbreaks a lot हुन्छ नि. कतिवटा चाहिँ heartbreaks पछि like लेख्न like लेखा हो सङ्ग्सहरू जस्तै हुन्छ नि त. हार्टब्रेक्सबाट भन्दा अब कोही मान्छेले हार्टब्रेक्स बिना लेखिरहेको हुन्छ होइन. सो इट्स नट नेसेसरी कि हार्टब्रेक नै चाहिन्छ भनेर होइन. आई जस्ट मेरो लागि त्यो काम गर्यो अनि म चाहिँ अब भन्दै हिँड्छु त्यही हो. अब मान्छेहरूले सोध्छ कसरी लेख्ने भनेर अनि म चाहिँ हार्टब्रेक मात्र भन्छु त्यही हो. सो नट नेसेसरी कि हार्टब्रेकै हुनुपर्छ भनेर. अनि अब डु यु अल्सो अरू कुन चाहिँ लाइक स्पेसिफिक टपिक छ द्याट यु वान्ट टु राइट सङ्ग्स अबाउट? अब जस्तै लभ बाहेक. लभ बाहेक लस्ट अनि अरू के लेख्ने? आई थिङ्क त्यो डिटेल्स त्यो रिलेसनसिपको डिटेल्सहरू हुन्छ नि हाउभाउ आनी बानीहरू त्यसको बारेमा चाहिँ लेख्न मन लाग्छ बेसी. सो लाइक वेन यु राइट सङ्ग्स होइन वाट डु यु थिङ्क इज द्याट सेट्स यु अपार्ट फ्रम अदर songwriters in your opinion? के छ जस्तो लाग्छ त्यस्तो? I mean अहिलेसम्म people are saying कि it's my lyrics, so I think it's lyrics. So I want to believe it's lyrics. माइन्डमा लाइक कहिले हुन्छ कि लाइक म सिम्पल लेख्छु कि लेख्दिनँ भन्ने त्यस्तो माइन्डमा कहिले आउँछ कि इज इट लाइक लेख्दा नि त्यस्तो बन्दै जान्छ? कति चाहिँ म प्लानै गरेर हुन्छु यस्तो लेख्न मन छ भनेर, कति चाहिँ बग्दै जाने हो. सो अब केही कुरा अब चाबीको बारेमा लेख्न मन लाग्यो होइन. चाबीको सेपको बारेमा सोचेर अथवा चाहिँ चाबीको अब त्यो गुच्छा भनेर सोचेर त्यसरी लेख्न ट्राई गरेर हुन्छु. अरू बेला चाहिँ चाबी यस्तो उस्तो उस्तो भनेर लेख्न चाहन्छु क्या. त्यस्तो बग्दै जाने. इज देयर एनी लाइक हुन्छ नि रमाइलो टाइम द्याट इट्स यर मेरो स्पेस हो म राति लेख्छु त्यस्तो केही टाइमिङ छ? त्यही राति. अहिले चाहिँ राति छ एकदम. रातितिर लेखिरहेको हुन्छु, सुनिरहेको हुन्छु, पढिरहेको हुन्छु. किनकि कोहीले डिस्टर्ब नै गर्दैन कि त्यति बेला. इज इट बिकज लाइक राति लाइक वेभ अफ इमोसन कम्स रादर देन बिहान? त्यो इमोसन्स भन्दा नि जस्ट पिस. अलि मान्छेहरू सुतिरहेको हुन्छ नि त अनि पिस फिल हुन्छ, डिस्टर्बेन्स पनि फिल हुँदैन. त्यही भएर अनि आई क्यान फोकस अ लट मोर त्यति बेला चाहिँ. अनि अब पछि गएर हाउ मच डज यर हुन्छ नि अब जुन चाहिँ सोचेको हुन्छ अब जस्तै यु सेड यु रोट अ सङ अबाउट की होइन, जुन चाहिँ स्टोरी जुन चाहिँ दिमागमा छ नि त्यो कतिको म्युजिक भिडियोमा पोर्ट्रेट हुन्छ? म्युजिक भिडियोमा म अब आइडियाजहरू चाहिँ भनिरहेको हुन्छु अनि गौरवले यो काम छैन भनेर अनि अर्को बनाइदिरहेको हुन्छु फेरि. समटाइम्स इट्स दिमागमा अरू केही हुन्छ, अर्कै खालको लाइक भिडियो लेखिरहेको हुन्छ तर म्युजिक भिडियोज अर्कै हुन्छ. उसको क्रिएटिभ पर्सपेक्टिभ फेरि अर्कै छ. सो फेरि अब आई मिन हि नोज अ लट मोर अबाउट भिडियो कसरी हुन्छ कसरी म्याच गराउने भनेर. सो आई क्यान्ट बी लाइक होइन हुनपर्छ यस्तो हुनुपर्छ भनेर भन्न त मिलेन मैले. भिखारीको स्टोरी के थियो त लाइक त्यो म्युजिक भिडियोदेखि लिएर एभ्रिथिङ? म्युजिक भिडियो तिनीहरूले प्रिक्वल जस्तो बनाउन खोजिरहेको थियो अनि हामीसँग त्यस्तो धेरै बजेट चाहिँ थिएन. अनि एउटै लोकेसनमा चाहिँ कसरी त्यो के भन्छ त्यो केटा र केटीको चाहिँ सम्बन्ध कसरी त्यो
त्यो हुन पुग्छ भनेर चाहिँ देखाउँछ ए अब जस्तै कहिलेकाहीँ अब यु राइट द होल सङ होइन अनि कहिलेकाहीँ अब टाइटलै आइरहेको हुँदैन सो त्यस्तो बेलामा चाहिँ वाट डु यु डु हाउ डु यु मेक द लाइक हुन्छ नि मन परेको टाइटल कसरी निस्किन्छ लास्टमा एउटा सङको लागि कि त गीतले के भन्न खोजिरहेको छ त्यो समरीको एउटा वर्डमा मिल्छ भने एउटा वर्डमा नत्र भए चाहिँ त्यही लिरिक्सबाटै एउटा 2-3वटा शब्द छानेर चाहिँ टाइटल लेखेर आउँछ भिखारी वाज अ इन्ट्रेस्टिङ वर्ड कज त्यो इन्ट्रेस्टिङ लागेर नि त्यो टाइटल कज अब कतिजनालाई त्यो ठ्याक्क दिमागमा आयो भने लभ सङ जस्तो दिमागमा आउँदैन कि होइन अनि त्यसपछि त्यो वर्ड चाहिँ लाइक कसरी आयो त्यो लभ सङमा त्यो पनि लभ सङ होइन ल ओके कुड यु एक्सप्लेन त्यसमा नै अलिकति सो लेखिरहेको थिएँ अनि के अरे तिम्रो मायामा मैले कुरे यसरी कि अब के लेख्ने भइरहेको थियो कि अनि ठ्याक्क कस्तो भिखारी भन्ने शब्द झट्ट आयो कि अनि भिखारी लेख्यो ओइ यो त राम्रो लाग्यो त अनि टक्क अनि भिखारी भनेर टाइटल लेखेको थियो त्यस्तै डु यु थिङ्क एनी लाइक हुन्छ नि डु यु वान्ट एनी स्किल्स द्याट पछि गएर आई थिङ्क आई वान्ट डेभलप एज अ म्युजिसियन द्याट विल हेल्प मी इन माई सङ राइटिङ भन्ने केही छ स्किल्सहरू द्याट यु वान्ट पर्फेक्ट पिच त्यो भइदिए चाहिँ एकदम सजिलो हुन्थ्यो लाइक सम लाइक ट्राली पुस ट्याङ बजायो ए बी भनिदिने त्यो कतिको रेयर छ कुड यु एक्सप्लेन एज अ म्युजिसियन लाइक मान्छेहरूमा आम नट स्योर अब 1मा 100 200मा एकजनाको त्यस्तो होला अब एक्चुली यो चाहिँ लाइक ट्रेन गर्ने रहेछ कि हामी सबैजनासँग हुने रहेछ बच्चैदेखि सो दोज ट्रेन इट होइन अनि दोज फोकस अन इट तिनीहरूको चाहिँ डेभलप हुँदो रहेछ क्या अनि जसले चाहिँ गरेन उनीहरूको चाहिँ पछि गएर रिलेटिभ पिचमा मात्र बस्ने रहेछ ए अनि त्यसपछि हेभ यु एभर थट अफ लाइक बरु आई स्टडी म्युजिक वाइ अरू किन सब्जेक्ट पढ्ने म म्युजिकै पढ्छु भन्ने त्यस्तो थियो कहिले थियो एक टाइममा थियो एकदम मलाई चाहिँ म्युजिकै पढ्न मन थियो के छ भनेर अनि पछि गएर चाहिँ अब पढ्न चाहिँ सकिनँ अनि त्यही भएर अब अहिले चाहिँ आई रिसर्च उता गुगलमा युट्युबमा अनि टिकटकमा नि आइरहेको हुन्छ कतिपय त्यो प्रडक्सन टिप्सहरू राइटिङ टिप्सहरू अनि कम्पोजिङ टिप्सहरू पनि आइरहेको हुन्छ अनि तिनीहरूले हेरेर अहिले आफ्नो नलेज ग्रो गरिरहेको छ आफूले आफूलाई कतिको हाउ मच लाइक इज लाइक अब प्रेसर कतिको छ कज पहिला ए लेभल्स पढ्दाखेरि यु कुड गो अनि पढ्ने अनि राति मेबी आएर सङ राइट गर्ने होइन अब त बिहानदेखि बेलुकासम्म नै यु हेभ दिस होल अब जब जस्तै लिएको छ नि त प्रोफेसनली अहिले हाउ डिफ्रेन्ट हेज द्याट बिन यो जब भनेर म फेरि 24 घन्टा गरिरहने पनि होइन सो कति बेला चाहिँ अब बाहिर गइरहेको हुन्छु साथीहरूसँग चिल गरेर हुन्छु अनि त्यही वर्किङ टाइम चाहिँ मेरो रातितिर हुन्छ अनि त्यति बेला जे आयो आएन भने ठिकै छ आई हेभ अनदर डे भने जस्तो हुन्छ सो लाइक यु डिसाइडेड द्याट आम अ क्रिएटिभ पर्सन मलाई जुन चाहिँ किताबहरूमा पढ्ने जुन चाहिँ छ नि त्यो मलाई सुट गर्दैन सो आई गो टु द रियल वर्ल्ड एन्ड आई प्रब्ली कहिले काहीँ आइरहेको हुन्छ अनि आई विल राइट द्याट भन्ने त्यही थिङ्किङ थियो किताबी किडा भन्दा पनि आई गेस यु क्यान से द्याट भन्न मिल्छ ए अनि अहिलेको लाइक अहिले यो इयर वाट्स युर प्लान अब चाहिँ आफ्टर दिस सङ सो 2टा सङ डाउन्स आई हेभ 4 मोर टु गो अनि त्यसपछि अर्को वर्ष पनि यही गर्ने कि आएर न अर्को वर्ष फेरि हेर्नुपर्छ एक्चुली सो what I want to do where my career is going त्यही अनुसार हेर्नुपर्छ सो सङ र म्युजिक भिडियो एकैचोटि रिलिज गर्न मन लाग्छ कि ल अब सङ बनिसक्यो बरु सङ पहिला रिलिज गरौँ अनि म्युजिक भिडियो बनाऊँ भन्ने सुरुमा चाहिँ मलाई स्पोटिफाईमा गरेर चाहिँ युट्युबमा हाल्न मन थियो तर अब आएर के कुरा अब कहाँ जानुभयो अब उता बिजनेसको मान्छे अनि त्यही भएर चाहिँ एकैचोटि गरौँ भनेर छ त्यस्तो आर यु एभर लाइक रियली एक्साइटेड ल हुन्छ नि लाइक म किन कुरौँ लाइक आई जस्ट वान्ट रिलिज इट बिकज इट्स सो मलाई यस्तो मनपर्छ भन्ने छ कहिले भएको छ कति धेरै गीतहरू छ लाइक रिलिज गर्न मन लाग्छ होइन तर फेरि नगरौँ होला जस्तो लाग्छ फेरि
Do you have any songs that you might want to keep it with yourself only? Yeah, I have a few. I have a few songs that I'm never going to release. अनि सुन्न पाउनुहुन्न हजुर कहिले काहीँ डिलेमा हुन्छ नि लाइक यो सङ रिलिज गर्यो भने कसैले लाइक जसको लागि लेखे हो मेबी उसले थाहा पाउँछ अनि आई डोन्ट वान्ट टु सो म मन आफैसँग राख्छु भन्ने त्यो सङ त्यस्तो कहिले भएको छ उसले थाहा पाओस् नथाहा पाओस् त्यस्तो मतलब हुँदैन अल्सो त्यस्तो सङ्ग्स पनि छैन होला याद छैन नै त्यो अरूको लागि लेखेर लाइक थाहा पाइदेला भन्ने जस्तो त्यस्तो खालको सङ्गहरू चाहिँ छैन सो इट्स जस्ट समथिङ पर्सनल टु मी अनि लाइक यो भनेको मेरो लागि मात्र हो अरूको लागि होइन इट्स प्राइभेट प्रपर्टी भने जस्तो फिल हुन्छ अनि त्यसपछि हाउ मच फिडब्याक डु यु टेक फ्रम यर ओन सर्कल when it comes to your songs? If it's someone who talks genuine shit, then the feeling हुँदो रहेछ कि लाइक जेन्युनली बोलिरहेछ भनेर चाहिँ अनि त्यति बेला चाहिँ आई लिसन नभए चाहिँ हो त्यही गर्ने अनि मम्मी ड्याडीको कतिको छ लाइक डु दे लिसन बिफोर एन्ड द सङ गेट्स रिलिज कस्तो छ हाउ इन्भल्भ आर दे म पठाइरहेको हुन्छु मम्मीले चाहिँ पठाइरहेको हुन्छु अनि मम्मीले ए भएन का छोरा यो त भन्नुहुन्छ कहिले क्या अनि कहिले चाहिँ फेरि गर्छ केटोले भन्नुहुन्छ सो लाइक कहिले काहीँ मम ड्याडहरूको फिडब्याक लिएर पनि डु यु कि लाइक हुन्छ नि म आफै गर्छु लाइक पठाएको हो लिसन बट इट्स माई ओन क्रिएटिभ फ्रिडम भन्ने लाग्छ सुन्नु पर्छ जस्तो लाग्छ होइन बेला बेलामा फेरि होइन यो त मैले बनाएको लाइक अडियन्स सेपरेट छ सो या म मेरै गर्छु जस्तो भनेपछि फिल हुन्छ कहिले काहीँ सो वान युर लभ यु हेभ सम गुड अमाउन्ट अफ भ्युज इन टिकटक अनि त्यसपछि युट्युब एज भयो होइन फ्यामिली साइडबाट कतिको सुन्नु पाउँछ लाइक हुन्छ नि ए आज त तिम्रो कुरा भयो तिम्रो सङको कुरा भयो इन यर सर्कल फ्यामिली सर्कल ए भन्न चाहिँ भन्नुहुन्छ म चाहिँ भन्न दिँदैन एक्चुली सो if we're gonna talk होइन I just want normal things to talk about. I don't want my career or मेरो म्युजिकले यस्तो गर्यो त्यसको बारेमा कुरै गर्न मन लाग्दैन मलाई so you prefer you're also mom dad you don't prefer them talking about your songs to other relatives अब उता कुरा गर्दा त भयो जस्ट मसँग चाहिँ I just want to feel normal के त्यो क्या तेरो सँगले यस्तो गर्यो उस्तो गर्यो भनेको त्यही त्यो हेर्ने दृष्टिकोण नै अर्को हुँदो रहेछ क्या अनि दे एक्सपेक्ट थिङ्स फ्रम यु के लाइक दे एक्सपेक्ट हाउ यु टक दे एक्सपेक्ट हाउ यु वक अब त्यो चाडहालमै त्यो एक्सपेक्ट गर्दो रहेछ अनि क्या आफूलाई डिमोरलाइज गर्ने खालको त्यो फिल हुने क्या सो आई जस्ट डोन्ट वान्ट देम टु टक अबाउट माई म्युजिक वेन आइम टकिङ विथ देम अनि अब अझै अलिकति यो मनी साइडमा अलिकति जान्दाखेरि लाइक युट्युब्सहरूमा इभन दो आई थिङ्क देयर्स मिलियन्स एन्ड मिलियन्स भ्युज आई थिङ्क नेपालमा बसेर पैसा कमाउनु थ्रु युट्युब गाह्रै हुन्छ सो वाट्स यर एकदम ठुलो सोर्स अफ इन्कम अब सोजहरू हो कि इज इट अहिले चाहिँ सोजहरू नै हो सो अब डु यु वान्ट टु डु इन्टरनेसनल टुर्स अब आएर डु यु हेभ प्लान आई थिङ्क यु हेभ प्लान है एउटा सिडनीमा अस्ट्रेलियामा पहिला गरेको थियो सो अहिले पनि अस्ट्रेलियामा फेरि छ सो मोर इज कमिङ अप त्यो टुर चाहिँ कसरी लाइक अप्रोच गर्ने हो कि डु यु डिसाइड लाइक ओके आई थिङ्क आइम रेडी फर टुर भन्ने हो कि कसरी या इदर वे कति बेला अप्रोच गरेर हुन्छ कति बेला चाहिँ ल टुर गर्नु पऱ्यो भन्ने जस्तो हुन्छ अनि त्यसपछि वान डज अ म्युजिसियन नो द्याट ही ओर सी इज रेडी फर अ टुर इन यर ओपिनियन अरूको चाहिँ थाहा भएन मलाई चाहिँ आई हेभ गुड अमाउन्ट अफ सङ्ग्स एन्ड आई हेभ प्र्याक्टिस्ड अ लट अब चाहिँ के गर्नुपर्छ भने यसरी फिल हुन्छ त्यस्तो अनि त्यसपछि लाइक टुर्सहरू गर्दाखेरि कज आई थिङ्क आई हेभ हर्ड दिस होइन ट्राभलिङको लागि आर्टिस्टहरूलाई एकदम गाह्रो छ भन्छ सुनेको मैले हाउ मच द्याट इज ट्रु फर यर सेल्फ मेरो त्यस्तो गाह्रो चाहिँ भएन अस्ट्रेलियामा चाहिँ आई मिन ओहोरदोहोर गर यताउता गर त्यो अलि ह्यासल चाहिँ ह्यासलै छ होइन
तर त्यस्तो बित्तिकै आएर चाहिँ भने त्यो म्यानेजमेन्ट वाज रियली म्यानेजमेन्ट कसले गरेछ अहिलेको लागि चाहिँ अहिले चाहिँ नोइजी छ अनि या they've been great so far. Yeah, could you explain a bit what about Noisy? Because I think I saw you sharing Noisy ko poster. What is Noisy on this particular? So Noisy is a artist management company. अनि उनीहरूलाई चाहिँ तिम्रो आर्टिस्टको एउटा ब्रान्डिङदेखि लिएर उसको सङ पब्लिसिङ कसरी हुनुपर्छ उसको भिडियो कस्तो हुनुपर्छ अनि हाउ ही निड्स टु हाउ द आर्टिस्ट विल बी प्रेजेन्टेड इन द मिडिया त्यो सबै कुरा ह्यान्डल गर्छ Hey, so you're signed with them कि like मलाई हेल्प चाहियो म उनीहरूको हेल्प लिन्छु भन्ने हो या इट्स अ म्युचुअल प्रोसेस म्युचुअल प्रोसेस हो अनि अब के भन्छ अब कहिले काहीँ म्युजिसियनमा के हुन्छ भने हिट्सहरू हुन्छ एन्ड दे स्ट्रगल टु अगेन कम अप हाउ मच डु यु एभर फियर द्याट हुन्छ नि रेलेभेन्सी लिनलाई चाहिँ अलि स्ट्रगल हुन्छ जस्तो कहिले फियर फिल हुन्छ त्यस्तो अहिले छैन लाइक पहिला चाहिँ थियो वे ल के गर्ने होला चल्ने भने त बर्बाद हुन्छ जस्तो लाग्थ्यो चाहिँ आई हेभ सो बल्ल 23 वर्ष छु होइन अब लाइक जिन्दगीभर नै यही त गर्ने हो मैले भनेर सोचिसकेको छु सो किन टाउको दुखाइ गर्नु भनेर चाहिँ फिल हुन्छ डु यु हेभ एनी हबिज बिसाइड म्युजिक द्याट यु रियली हुन्छ नि इन्जोय I like speed. I like burning petrol. So you're into motorbikes? Yeah. A lot? Rides-हरुदेखि लिएर राइड्सहरूदेखि लिएर लाइक केही नराम्रो भयो अथवा केही राम्रो नराम्रो जे भए पनि आई जस्ट पुट अन माई एयरबड्स आई नो द वर्ल्ड गीत बजाउँछु अनि त्यसपछि आई गो अन अ स्ट्रोल जता लाग्छ त्यति डु यु थिङ्क द्याट माइट अल्सो हेल्प यु इन यर राइटिङ फ्रेस हुन्छ दिमाग त्यस्तो दिमाग चाहिँ फ्रेस हुन्छ एड्रेनलिन रस हुन्छ अनि आई फिल अ लट मोर अलाइभ मेरो अर्को क्वेसन चाहिँ हेभ यु सिन एनी अदर आर्टिस्टको पर्फर्मेन्स द्याट यु रियली लाइक ओके मलाई यस्तो खालीले पर्फर्म गर्नु मन छ फ्युचरमा भन्ने एलिमेन्ट्स सो वाट्स द स्पेसिफिक थिङ द्याट यु लाइक अबाउट एलिमेन्ट्स I think that they're just born to slay the stage. Like जो पनि मान्छे आउँछ नि नसुनेको मान्छेहरू लाइक तिनीहरू आयो भने सुन्यो भने त्यो फ्यान भएर निक्लिन्छ होला क्या तिनीहरू अनि आई रियली लभ देयर एनर्जी अनि तिनीहरूको केमिस्ट्री स्टेजमा अनि हाउ दे इन्टरेक्ट विथ द क्राउड होइन क्या मजा लाग्छ क्या आई थिङ्क उनीहरू देयर लाइक आज एउटा ठाउँमा हुन्छ नि भोलि अर्को ठाउँमा हुन्छ अनि आई थिङ्क लाइक हुन्छ नि द्याट्स लाइक ओ ड्याम लाइक एकैचोटि 3-4 सो गरेर आउँछ विदाउट हुन्छ नि एक्चुली गेटिङ टायर्ड सो क्यान यु सी यर सेल्फ बिङ लाइक हुन्छ नि द्याट हुन्छ नि त्यस्तो त हुन सक्दैन आई क्यान ट्राई एन्ड एमुलेट अ लट होइन तर त्यो एलिमेन्ट्स दाइहरूको जस्तो चाहिँ हुनै सक्दैन बिकज एलिमेन्ट्स भनेको एलिमेन्ट्स आई क्यान बी अ सेपरेट एन्टिटी होइन तर एलिमेन्ट्स आई क्यान नेभर बी देम अरू कोही आर्टिस्ट द्याट यु वान्ट हुन्छ नि उनीहरूको स्टाइललाई अलिकति इम्प्लिमेन्ट गर्नु मन लाग्छ आफ्नोमा डोमिनिक फाइक ए सो आर दे लाइक इन्टरनेसनल आर्टिस्ट कि इन्टरनेसनल युएस बेस आर्टिस्ट हो अनि he does a lot of independent stuff अनि अहिले चाहिँ कोलम्बियनमा छ कि कोलम्बियन रेकर्ड्समा छ होला सायद अनि I love how he writes his music and does things अहिले कतिको के भन्छ सोजहरू हेर्न गइन्छ अरू आर्टिस्टहरूको अहिले चाहिँ खासै गइरहेको छैन म पहिला चाहिँ गइरहेको हुन्थ्यो अहिले चाहिँ आम जस्ट फोकस सुन लेक घर त्यस्तो छ अहिले चाहिँ अनि अहिले अब त बिस्तारै अरू आर्टिस्टहरूले पनि चिन्दै गयो नि त सो हाउ डज द्याट मेक यु फिल हुन्छ नि अरूहरूले पनि ओके दे नो मी अनि मेरो वर्क त्यहाँ भइरहेछ खालको खै नर्मली फिल भइरहेछ अहिलेसम्म त्यस्तो लाइक वे भएको छैन अनि के भन्छ अब देयर्स लाइक थिम एन्ड मेसेजको कुरा चाहिँ डु यु एभर वान्ट लाइक हुन्छ नि म मेरो म्युजिक भिडियोबाट मलाई यो मेसेज अक्रस गराउनु मन छ जस्तो लाग्छ इफ कुनै गीतहरूमा फिट हुन्छ अनि गौरवले अप्रुभ गर्छ भन्ने चाहिँ स्योरली तर त्यस्तो अहिले आई जस्ट थिङ्क अबाउट म्युजिक लाइक भिडियोको बारेमा त्यस्तो बेसी सोचेकै छैन ओके क्यान यु लाइक ब्रेक डाउन अ बिट अबाउट यर टिम कज कतिजनालाई थाहा हुँदैन लाइक वाट
your team does, and they might be curious on how everything is done. सो आम एन आर्टिस्ट अनि म चाहिँ मेरो काम हो म्युजिक लेख्ने होइन म्युजिक बनाउने मेरो काम हो अनि त्यसपछि आउँछ कन्टेन्ट क्रिएटर्स गौरव अनि अङ्कुर दे ह्यान्डल द कन्टेन्ट्स होइन अनि त्यसपछि चाहिँ आउँछ मार्केटिङको कुरा होइन आउँदैछ ल स्टोरी यताउता भनेर चहल पहल दिने त्यो चाहिँ सुदिन दाई अनि जस हामी सबै मिलेर त्यो गर्ने हो अनि रिलिज गर्ने हो अनि यो एक्सपान्ड गर्दाखेरि होइन वर यु एभर नर्भस द्याट ओके अब यति धेरैजना इन्भल्भ भइरहेछ नाउ आई थिङ्क आई हेभ लाइक अ हुन्छ नि रेस्पोन्सिबिलिटी इन माई सोल्डर खालको त्यस्तो भएको छ कि इज इट जस्ट लाइक गो विथ द फ्लो भइरहेछ गरिरहेको छु टाइप्स I don't know. Yeah, I'm just blending in, I think. Blending in and going with the flow. त्यस्तो ठुलो रेस्पोन्सिबिलिटी हो जसरी चाहिँ लिएको छैन मैले अहिलेसम्म रेकर्ड गरेको म्युजिक भिडियोमा अहिलेसम्म मलाई हुन्छ नि फर्स्टदेखि फेरि गर्नु परेको कि त त्यस्तो ह्यासल कहिले भएको छ लाइक एभ्रिथिङ ह्याड टु बी डन फ्रम द टप अगेन लाइक समथिङ त्यस्तो टप अगेन भन्नाले लाइक अब म्युजिक भिडियो सुट भयो अनि तिमीलाई मन लागेन एन्ड यु हेभ टु डु इट फ्रम फर्स्ट त्यस्तो चाहिँ छैन त्यस्तो छैन थ्याङ्कफुली छैन अनि लाइक डु यु किप ट्याब्स अन लाइक वाट इज ह्यापनिङ वाट इज कि लाइक यु लिभ एभ्रीबडी लाइक एभ्री क्रिएटिभ फ्रिडम छ डु इट भन्ने खालको आई जस्ट अब्जर्भ अनि केही कुरा मैले एडिङ गर्न मिल्छ अथवा चाहिँ केही कुरा चाहिँ त्यो बुझेन भने चाहिँ I just pointed out यस्तो यस्तो उस्तो अनि how can we fix this and how can we make it better भनेर आउँछ So you have so many songs about love and maybe heartbreaks. For you, what is the definition of being in a relationship? You find someone who is able to give you peace. Like you work a lot, I know, on this busy. Got a farkio and just fall into her arms. And goo gaga wala talks, I know. And just fall asleep. Yeah. And just be able to just to point some you be able to spoil her. And in turn she multiplies that and gives it back to you. So I think that's the definition of relationship. So you've wrote so much emotions afno, how has that ever helped you being emotionally more mature, your songwriting process? त्यो मैले सोचेकै छैन आई मिन भयो होला लेख्ने प्रोसेसमा चाहिँ भयो होला तर इमोसनली मोर मच्योर चाहिँ आई हेभ नो आइडिया That is interesting because making like writing songs and this is everything noted down is a skill that you have to develop and I think that helps you to think properly. Hi. And this is our like hobbies kukura on like do you also probably wanna write something about your hobbies in the future as well? सिम्पल गरेर मलाई चिया खान मन छ झिङ्क चिकन बिस्कुट पनि ल्याइदेऊ त्यस्तै अब लेख्न मन लागिरहन्छ sometimes not just so deep that it's like just for fun and I think what kind of inspiration like do you take from other artists? Different artists ko different छ अनि सबैको I admire that हैन तर I think कि मलाई I need to pave my own way जस्तो लाग्छ कि किनकि what worked for them will not work for me and certainly what worked for me will not work for them okay? So yeah I have admiration and I get inspired but I need to find my own way of doing things. So have you ever worked with an artist that you really enjoyed? Any stories that you have that you really enjoyed working with? यावेसँग गाजोले गराउँदा like why was it रमाइलो for you personally? It was our सुरुको दिन थियो अनि यतिकै गीत लेख्दिउँ आज गीत लेख्ने मुड आयो भनेर साथीहरूसँग ह्याङआउट गरिरहेको थियो हामी मेरो कोठामा त्यसपछि छिङ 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 त्यो बजाइरहेको थिएँ अनि त्यसपछि
उसले के भन्न थाल्यो अनि मैले पनि भन्न थालेँ अनि गाउँदा गाउँदा गीत बनिसक्यो अनि द्याट वाज एन इन्ट्रेस्टिङ मोमेन्ट मेरो लागि चाहिँ मेमोरेबल एज वेल So like do you think like you hanging around with other artists makes you more हुन्छ नि रमाइलो and then like makes you more creative in the process Yeah, it certainly does. अनि अरूहरूको कहिले like process देखेर have you ever been amazed like oh this Nasty the rapper मैले उता के अरे झम्सिखेलमा उता क्याफेको नाम बिर्सेँ जाल्पा जाल्पा त्यहाँ गएको थियो कि अनि एकचोटि अनि त्यहाँ भेटेको थियो कि नास्ती दाइलाई अनि फ्याट गरेर एकैछिनमा बिट बनाइदिएर कि अनि वाट द फक कसै अनि 4वटा एल्बम एकैचोटि झार्ने भन्यो अनि ल आमा हाम्रो एउटा एल्बम बनाउन 2 दिन वर्ष लाग्छ होइन ब्रोले एक दिनमा 4वटा एल्बम झार्ने कुरा गरेर चाहिँ अनि म त लाइक भइरह भने एकछिन त त्यो वर्क फ्लो देखेर नै क्या मिस लाग्थ्यो कि म So do you also want हुन्छ नि कहिलेकाहीँ त्यस्तो गरौँ जस्तो लाग्छ कि अलिकति अझै एल्बम निकालौँ फटफट rather than या त्यो देखेर ओए आई निड टु ग्राइन्ड अ लट मोर भने जस्तो भइरहेको थियो तर पछि फेरि ए होइन चिल ब्रो तेरो आफ्नै बाटो छ आफै बिस्तारै गर भन्ने जस्तो फिल हुन्छ होइन चाहिँ सो आफ्नै ग्राइन्डमा चाहिँ आफै यु वान हुन्छ नि ए अब आफ्नो बिस्तारै गर त्यो नहात्तिकन गर भन्नु भन्नु छ अनि के भन्छ आर्टिस्टहरू हेर्दाखेरि कतिको हुन्छ नि आफूमा लाइक हुन्छ नि यु वान्ट टु बी इन्भल्भ आफैमा लाइक हुन्छ नि आर्टिस्टहरू गरिरहेछ आफ्नो आफ्नो प्रोसेस होइन अनि त्यसपछि डु यु एभर लाइक स्ल्याक अफ या आई थिङ्क एभ्री आर्टिस्ट डज अनि त्यस्तो बेलामा चाहिँ हाउ डु यु हुन्छ नि लाइक किप इन चेक द्याट ओके यो गर्नुपर्छ भन्ने स्ल्याकिङ अफ गरेर बाहिर निस्किनलाई स्ल्याक अफ पनि फेरि यस्तो छ कि युजली भने राइट होइन आई प्रोक्रास्टिनेट अनि ड्युरिङ त्यो प्रोक्रास्टिनेसन पिरियडमा आई एम थिङ्किङ अफ थिङ्स लाइक द टाइप अफ म्युजिक आई वान्ट दिस टु बी अनि द टाइप अफ टेक्स्चर्स आई वान्ट हियर अन्त द लिरिक्स सोचिरहेको हुन्छु होइन जस्ट आइ एम जस्ट थिङ्किङ अबाउट आइडियाज टु मेक दिस सङ अ गुड वान के सो स्ल्याक अफ भन्दा पनि लाइक त्यो मतलब छैन यस्तो स्ल्याक अफ होइन कि आइ एम थिङ्किङ वाइल आइ एम स्ल्याकिङ अफ के सो त्यस्तो छ सो यु टक अबाउट टेक्स्चर अब कहिलेकाहीँ लाइक अब यु हेभ अ सर्टेन पोइन्ट द्याट यु नो वाट यु वान्ट होइन त्यो चाहिँ कसरी भयो जस्तो लाग्छ किनकि कतिजना मान्छेलाई देयर स्टिल इन द जर्नी अनि कतिजनालाई थाहा हुँदैन के गर्ने ट्रायल एन्ड एरर ट्रायल लट अफ ट्रायल एन्ड एरर इफेक्ट्सहरू हाल्ने त्यो नभए अनि अर्कै किसिमले त्यसलाई डेलिभर गर्ने अनि आफ्नो के भन्छ इक्विपमेन्ट्सहरू चेक गरेर अब त्यो नाना थरीको कुराहरू हुन्छ जस्ट ट्रायल एन्ड एररले गर्दा नै एउटा आफ्नो स्टाइल डेभलप हुन्छ जस्तो लाग्छ इनिसियल फेजमा कतिको युट्युब हेऱ्यो टु एक्चुअली लर्न अ लट अफ स्टफ ठिकै पहिला ठिकै हेऱ्यो अहिले चाहिँ एकदम धेरै हेरेर आज मैले सो यु स्टार्टिङ टु लर्न बिस्तारै के हो कस्तो हो एभ्रिथिङ या अनि आई थिङ्क यो स्टप हुँदैन आई थिङ्क इट्स जस्ट गोना ग्रो अझै हेर्छु जस्तो लाग्छ मलाई कोही लाइक बनाउनु अब ठिक छ कसैले कोही मान्छे एकजना लिरिक्स लेखेछ अनि त्यसपछि वान्ट्स टु मेक म्युजिक होइन वाट्स द फर्स्ट थिङ द्याट यु रेकमेन्ड देम अब सिक्ने हो कि अब कोही मान्छे खोज्ने हो कि त अब what do you think might be the best for them initially if you want to be an artist I think सबै आफै गर्नुपर्छ सिक्नुपर्छ सबै कुरा but if you want अब एक दुई दिनको लागि रमाउन लाइक अ क्विक क्यास ग्र्याब त्यसको लागि आएको भने चाहिँ गिभ इट अवे गिभ इट टु सम पिपल होइन टु प्रड्युस अनि जस्ट बी अ पार्ट अफ इट त्यसले तिमीलाई आर्टिस्टिकली डेभलप चाहिँ गर्दैन होइन बट यु विल हेभ फेम एन्ड यु विल हेभ अ क्विक क्यास ग्र्याब अनि अब कतिजना मान्छेहरू लाइक मैले देखेको छु सुने पनि छु अनि त्यसपछि लाइक एउटा बजेट यति चाहिन्छ म बिस्तारै गर्छु भन्ने हुन्छ कि कतिजनालाई हुन्छ नि डेल हुन्छ नि ल पहिला मसँग पैसा हुनु देऊ अनि बल्ल म पब्लिस गर्छु बिकज आई थिङ्क मलाई के विचार लाग्छ भने इफ यु वान्ट टु रियली डु इट त्यो विदाउट मनी पनि हुन्छ भन्ने कुरा खाने मुखले जुङ्गले सिक्दैन भन्छ नि एक्ज्याक्टली सो लाइक कतिको चाहिएला इन जेनरल एउटा ल लिरिकल भिडियो हुन्छ नि बेसिक लाइक जस्ट टु पुट इट आउट देयर एउटा स्मल बजेट आई थिङ्क 0 चाहिँ नभनौँ होइन आई थिङ्क अब मोबाइल
मोबाइलबाट रेकर्ड गर्दा नि भयो, ल्यापटप चाहियो होइन। ठिक्कको लाइक अब के लाइक माइक साइक भएर एउटा स्टुडियोमा रेकर्ड गऱ्यो अनि त्यो लाइक पब्लिस। तिमीलाई स्टुडियो पनि चाहिँदैन कि एक्चुली। आई स्टार्टेड विथ सिम्पल फोन, लाइक मैले अपरिचित भावना यसमा फोनमा रेकर्ड गरेको थिएँ कि। अनि यावेसले कभर सङ्ग्सहरूबाट उसले पनि फोनबाटै गर्न थालेको, सुशान्त दाई पनि त्यही हो, सजन दाई पनि त्यही हो, एभ्रिबडी स्टार्टेड होइन, देव स्टार्टेड फ्रम नथिङ के। अनि आई थिङ्क तिमीले पैसा छैन अनि स्टुडियो बुक गर्न यस्तो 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 ल्याङफ्याङ छ भने चाहिँ यु जस्ट थिङ्किङ अबाउट एक्सक्युजेस के, यु नट थिङ्किङ अबाउट डुइङ, यु नट थिङ्किङ अबाउट हाउ टु reach what I want to reach. You're thinking about excuses के, अनि that's gonna hold you back. You just need to start होइन, जसरी हुन्छ क्या, and it's gonna pay out eventually. So just start. So maybe can like 10,000 बजेटले एउटा होल सङ निकाल्न सकिन्छ कि त्योभन्दा त्यति पनि चाहिँदैन जस्तो लाग्छ? ब्रो गीत लेख होइन, साथीको गिटारमा ग, साथीको ल्यापटपमा ग होइन, साथीले रेकर्ड गर्न भन, अपलोड गरिदियो ब्रो। त्यस्तो त्यस्तो इफ यु जस्ट स्टार्टिङ आउट डोन्ट मेक इट कम्प्लेक्स। लाइक सोच्दै नसोच कि जस्ट स्टार्ट के, त्यही हो। अनि स्टप मेकिङ एक्सक्युजेस यार। अनि त्यसपछि अब कहिलेकाहीँ when working with people, how tricky does it get as an artist? मजाले डम्नै छु होइन, बिकज मलाई बिजनेसको बारेमा केही थाहा छैन, मलाई त्यसले सोच्न पनि मन छैन क्या। आई जस्ट वान्ट थिङ्क अबाउट म्युजिक। अनि कहिलेकाहीँ चाहिँ ह्या के भन्यो मान्छेले, के मलाई फसाउनु खोजिरहेको जस्तो फिल हुन्छ कि कहिलेकाहीँ चाहिँ। या त्यही नै हो। त्यस्तो बेलामा अरूहरूसँग एडभाइस मागिन्छ के गरौँ कस्तो गरौँ? त्यही भएर म्यानेजर छ अहिले चाहिँ। what point were you like okay I think I need a manager? कहिले त्यस्तो भयो? 2022 को एन्डतिर ए चाहिने नै रहेछ यार मान्छे त, आमा एक्लै गरेर त नभ्याउने रहेछ आमा जस्तो भइरहेको थियो मलाई। अनि त्यो पनि आफ्नै टिमसँग कुरा गर्दा गर्दा यु फाउन्ड हिम? ए हो। अनि त्यसपछि के भन्छ, सो डिड यु नो अलरेडी त्यो काम कसरी गरिन्छ? लाइक हुन्छ नि यो आई थिङ्क दिज आर द स्टफ द्याट निड्स टु बी ह्यान्डल बाई हिम, कि अब हि अलरेडी न्यू द्याट हुन्छ नि आई थिङ्क यु एज एन आर्टिस्ट निड यो भन्ने कुरा? दाइले धेरै कुरा थाहा छ होइन, अन्त चाहिँ छैन ल छ्या कस्तो म्यानेजर पाएको मैले। या सो हि नोज हिज स्टफ, अनि आई जस्ट एड इन्टु द्याट स्टफ। यस्तो यस्तो हुनु पऱ्यो, अथवा चाहिँ यसरी गर्नु पऱ्यो, हाउ क्यान वी डु दिस बेटर, त्यसरी नै हो। अनि त्यही त अब वर्किङ विथ अदर पिपल ट्रिकी इन अ सेन्स कस्तो भनेको, अब कहिलेकाहीँ स्ल्याक अफ, उनीहरूले नि रिप्लाई नगरिदिने, उनीहरूको नै नहुने, लाइक हुन्छ नि लाइक आई वान्ट टु मेक दिस सङ तर दिल जस्ट लम्बाइदिन्छ क्या कहिलेकाहीँ। त्यस्तो कहिले भएको छ? या भएको छ, अनि त्यो चाहिँ स्केड्युलिङले गर्दा पनि हो, देयर लट मोर बिजी, अनि त्यो पनि बुझिनु पर्ने कुरा हो मैले होइन। तर त्यस्तो लाइक एकदम सिभियरली त्यस्तो चाहिँ भएको छैन मेरो। सो इन द इन्डस्ट्री युआर प्रिटी मच ओके? या अब कसैले मतलब छैन भने मलाई मतलब छैन, अब के भन्नु त, त्यही हो। अनि अब नेक्स्ट सङ क्यान यु लाइक गिभ काइन्ड अफ लाइक अ बिट हुन्छ नि फ्युचरमा के ड्रप गर्न सक्छु, एनी हिन्ट ओर हुन्छ नि फ्यान्सहरूको लागि? A few more sad songs, a few drunk songs, अनि tours, I guess. Tours. And improve my skills मिडियामा। अनि लाइक नेपालमा बेसी कि बाहिर बेसी सोज? नेपालमा बेसी नि। ओके। अनि अब यु टक्ड अबाउट ड्रङ्क सङ्ग, सो कस्तो लाइक हाउ इज द्याट फर यु? लाइक ड्रङ्क सङ्ग्स ड्रङ्क भएरै लेख्ने भावना हो कि इज इट लाइक ड्रङ्क भएरै लेख्छु भन्ने नै हो कि लाइक ड्रङ्क भएर लेख्छु चाहिँ हुँदैन। लाइक एउटा सङ चाहिँ अस्ति भर्खर थाहा पाएको कि मैले, I was so drunk, I was mad at the world होइन, for some reason, I don't know, के रिजन पनि के थियो थाहा छैन होइन। अनि आई डिसाइडेड कि म ड्रङ्क हुन्छु होइन। अनि लाइक यस्तो ड्रङ्क भएछ कि
थाहा पनि छैन क्या लाइक अनि 3-4 दिनपछि होइन यसो खोल्छु होइन भोइस मेमोस छ अनि मैले गीत लेखेर चाहिँ आई हेभ रिटन होल एस सङ कि अनि ल यो कहिले लेखेँ यार जस्तो भइरहेको क्या मलाई ओके सो या त्यो एउटा सङ छ अनि अर्को पनि ड्रङ्क भएर ट्राई गर्छु कि सायद सो या सुन्न पाउनुहुन्छ हजुरले So do you is it like I want to push my creativeness when I'm drunk जस्तो लाग्छ अब कि is it like ट्राई गर्न चाहिँ मन छ अझै ड्रङ्क भएर एकचोटि only drunk or maybe high as well? हाई चाहिँ नो हाई चाहिँ नो ड्रङ्क चाहिँ यस So drunk भन्दाखेरि एक्लै कि लाइक साथीहरूसँग बसेर एक्लै एक्लै म अरूसँग बसेर चाहिँ लेख्न चाहिँ अलिक गाह्रै हुन्छ मलाई So you consider yourself an introvert? एम्बिभर्ट Ambivert? या लेख्ने बेलामा चाहिँ कस्तो फोकसै गर्नुपर्छ कि त्यो अलिकति यता च्याचु भयो भने नि ह्या कस्तो डिस्ट्र्याक्ट भइरहन्छु कि म सो या त्यही हो So where's your सबैभन्दा रमाइलो लाग्ने ठाउँ चाहिँ कहाँ हो लेख्न मन लाग्ने मेरो कोठामै हो So you don't feel isolated when it comes to writing songs in your house आई फिल मोर कनेक्टेड म्युजिक लेख्ने बेलामा त झन् rather than being एउटा कफी सपमा कि भन्दा त्यस्तो म त सक्दैन सक्दैन अनि अब how disciplined do you think you need to be as a musician full-time musician I'm trying to be a lot more disciplined अरूको चाहिँ थाहा छैन मलाई discipline in what ways आई थिङ्क तिमी आर्टिस्ट भन्दा पनि केही सेक्टरमा काम गरिरहेछ भने आई थिङ्क यु निड टु बी डिसिप्लिन्ड क्या अनि या अनि त्यो आर्टिस्ट म्युजिसियन भएर डिसिप्लिन हुनुपर्छ भन्ने त्यो यु जस्ट निड टु बी डिसिप्लिन्ड in what ways do you think you would like to be more disciplined in your process अलि म्यानेजमेन्ट आफ्नो टाइम रुटिन बनाउने त्यो कुरामा डिसिप्लिन्ड अनि आफ्नो डायटमा डिसिप्लिन्ड अलिकति so working on your body as well yeah okay so thank you so much for being here it was a lovely podcast thank you for having me thank you for shedding some light in your songs as well as your process I hope to do this in the future as well I hope as well right and I hope that there are a lot of songs and we can talk about a lot of things more thank you so much yes, thank you for having me